दर्शकबिन नमस्कार गायिका मेलिना राईले प्रेमी सञ्जीव बराइलीसँग केही समय अघि गरेको इन्गेजमेन्ट तोड्ने निर्णय गरेकी छन् आफू बीच वैचारिक मतभेद देखिन थालेपछि इन्गेजमेन्ट तोड्ने निर्णय गरेको उनले सामाजिक सञ्जाल मार्फत जनाएकी छन् सङ्गीत कर्मी समेत रहेका प्रेमी बराइलीसँग केही महिना अघि उनले इन्गेजमेन्ट गरेका थिइन् फेसबुकमा स्टाटस लेख्दै उनले सबै इन्गेजमेन्ट विवाहमा परिणत हुनुपर्छ भन्ने बाध्यकारी नहुने समेत स्पष्ट पारेकी छन् गत वैशाख दुई गते सन्जीव र मेलिनाले आफूहरूले इन्गेजमेन्ट गरेको तस्विर सार्वजनिक गरेका थिए एरेन्जर तथा गिटारिस्ट समेत रहेका सञ्जीवसँग मेलिनाको दुई वर्ष अघि नै इन्गेजमेन्ट भएको थियो र उनीहरूले यसै वर्ष विवाह गर्ने योजना समेत बनाएका थिए मेलिना राईले सामाजिक सञ्जालमा यस्तो लेखेकी छिन् विषय इन्गेजमेन्ट तोडिएको जानकारी केही समय अगाडि मैले आफ्नो इन्गेजमेन्ट गरेको कुरा यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेको थिएँ त्यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो एउटा परिस्थितिमा हामी बीच भविष्यमा सँगै जीवन बिताउने सहित त्यो निर्णय गरिएको थियो समय छोटै भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो हामी बीच वैचारिक पक्षमा स्पष्ट मतभेद देखिन थाल्यो अर्थात हाम्रो विचारमा मेल खान सकेन धेरै समीक्षा कमजोर साधन चढेर बलियो साधन चुम्न धेरै कठिन हुन्छ भन्ने निष्कर्षमा पुग्यो फेरि सबै इन्गेजमेन्टहरू विवाहमा परिणत हुनै पर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ त्यसैले आजकै मितिबाट हामी बीचको इन्गेजमेन्ट तोडिएको कुरा म फेरि यही सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दछु यो बीचमा सम्पूर्ण शुभ चिन्तकहरूमा पर्न गएको भावनात्मक अवसर प्रतीक्षामा प्रार्थी छु साथै भविष्यमा अझ मेहनत गरेर साङ्गीतिक क्षेत्रबाटै देशको सेवा गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु भनेर भएको छ